टिस्टा बाढ़ पीड़ितहरूको रकममाथि भइरहेको धाँधलीलाई लिएर टिस्टा संरक्षण समितिले विरोध जनाएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25 2023 4 अक्टोबरको दिन आएको बाढीले 104 परिवारलाई जुन क्षति पुर्याएको थियो अनि 104 परिवारलाई एनएसपिसीबाट जुन क्षतिपूर्ति प्रदान गरिने सहुलियतलाई जिटिएले हस्तक्षेप लिएर काम गरिरहेको थियो। सोही रकम पाउनेहरूको परिवारको सूची अहिले सार्वजनिक सोसियल मिडिया मार्फत भएको छ अनि जुन सर्वेक्षण गरे पश्चात बनाइएको 104 परिवारको सूचीमा धाँधली भइरहेको यो आवाजलाई लिएर आज टिस्टामा पोस्टरिङ गरिएको छ। बताइए अनुसार जुन 104 परिवार छन् त्यहाँ कतिपय मानिसहरूको त्यस्तो क्षति नभएको अनि उनीहरूको रकम भने लाख लाख रुपियाँ अनि जसको धेरै क्षति भएको छ उनीहरूको रकम कम्ती अनि कतिको नाम पनि नभएको कुरा पनि त्यहाँ अघि आएपछि टिस्टा संरक्षण समितिले यो पोस्टरिङ गरेको छ। यसभन्दा अघि यो विषय लिएर टिस्टा संरक्षण समितिले पञ्चायतदेखि लिएर जिटिएका सम्बन्धित निकायहरू समक्ष पनि ज्ञापनहरू बुझाइसकेको छन् अनि नयाँ सर्वे भएर फेरि एउटा सठिक रूपमा काम हुनुपर्छ भन्ने टिस्टा संरक्षण समितिको माग रहेको छ। हामीले पोस्टरिङ गर्नुको बाध्यता किन पर्यो भने हामी पीडित परिवारले सही ढङ्गमा न्याय नभएको भन्नाले गर्दाखेरि हामी पोस्टरिङ गर्नु बाध्यता सडक पक्षको कर लागेको र यो पञ्चायतको पनि सरासर गल्ती देख्यौँ र हाम्रो जुन यहाँको लोकल नेताहरू भनौँ जिटिएको नेताहरू भनौँ त्यो नेताहरूले सही सर्वे नगराएको खण्डमा हामीले यो कार्य गर्नु बाध्यता परेको हौँ र यो सर्वे चाँडैभन्दा चाँडो हुनुपर्छ भन्ने राख्दै सर्वसाधारणको माग यही छ भन्दै यही छ मेरो लास्ट सुचारु रूपमा गर्न चाहन्छु कि यो हाम्रो घर छ होइन यो घरको मात्र 4 लाख रुपियाँ आइरहेछ र म यति भन्न चाहन्छु मैले थुप्रो व्यक्तिहरूको मुखबाट सुनिरहेको छु कि चित्र घरको 21 लाख 22 लाख आइरहेको कसैको स्टोरको आइरहेको छ 20-25 लाख रुपियाँ र कसैको जग्गा मात्रै छैन त कसैको नाम पनि छैन जसको जो भिक्टिमै होइन उनीहरूको यति पैसा आइरहेको छ यो यति घरको दुईजना मान्छेको पार्टिसन हो यो दुईजना मान्छेको पार्टिसनमा यो उतापट्टिकोमा 6 लाख रुपियाँ आइरहेको छ र यो 4 लाख रुपियाँ आइरहेको छ यो कुन चाहिँ खालको न्याय हो यो म न्यायलाई म चाहन सक्दिनँ आजको दिनमा किनभने यो हाम्रो वनस्टर हो यो हाम्रो वनस्टर हो यति नै भन्न चाहन्छु र यसै कारणले गर्दा आज हामी विरोध गर्दछौँ। धन्यवाद। टिस्टाको बाढ पीडित हो सबैजना हो हाम्रो चाहिँ यहाँनिर अब अस्ति के भन्छ सर्वे गऱ्यो त्यो सबै घोटाला भएको छ हामी कसैलाई न्याय पाएको छैन पक्का घर पनि कम्ती कच्चा घरको झन् बेसी छ यहाँ पैसा छ घोटालै घोटाला छ सर्वे कति आयो अरे फर्स्ट सर्वे सेकेन्ड सर्वे थर्ड सर्वे हुन्छ एउटै सर्वेमा सबैले पैसा दिइहाल्यो कसले बेसी कसले कम्ती के हो यो सर्वे त मजाले हुनु पनि रिसर्वे चाहिन्छ हामीलाई नभए हामी बाटो जाम गर्छ अब होइन हाम्रो घर हेर्नु त यो 4 तारिकदेखि हामी पर्खेको यहाँनिर घर गएको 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 छ कसले भन्नु पञ्चायत अफिसमा भन्नु गयो उनीहरू ल आइहाल्छ भन्छ माथि भिडियो आयो अस्ति राति 6:30 आएको थियो राति के देख्छ त्यहाँ होइन हामीले भन्दामा थाकिसक्यो हाम्रो घर राम्रै घर पनि झर्केर गइसक्यो एउटा घर राम्रो छैन अन्त बाढको पैसा आयो जसको केही छैन त्यसमा घर पनि छैन नाम हालेको छ 22 लाख र 25 लाख रुपियाँ हाम्रो घरको त नाम निशानै छैन घरमा कसैको नामै छैन सुँगुरकोले पाएको छ 10 लाख र 12 लाख कुखुराको खोरले पाएको छ 8 लाख घरमा बस्नेलाई त छैन घरको नाम निहारै छैन हामीलाई रिसर्वे गर्नु पर्यो नत्र हामी बाटो जाम गर्ने हाम्रो पुरानो फाइनल हो कुरा झट्टभन्दा झट्ट चाहिँ हुनु पर्यो नत्र हामी अब बर्दास्त भइसक्यो अब एकदम बाहिर भइसक्यो हिँड्ने बाटो पनि छैन हाम्रो झन् के हो यो कति दिन बस्नु भयो जङ्गलमा हामी खानु ढुङ्गा छैन दिनभरि टेन्सन घर यहाँ आउँछ मान्छे लातेर घर गए त भन्छ के हो यो गएको र त गएको भन्नु बाढ पीडित भइसक्यो हामी कोही कहाँ तालिङ भइसक्यो हाम्रो यहाँ फटाफट सर्वे गर नत्र त्यो आगो पैसा सब ब्लक गरिदियो कसैले पचाउने त्यो कोही नेताहरू आउँछ अरे नेता घरको छ 5-4 5-5 घरको मान्छेको नाम ऊ सब कसको छ यहाँ पैसा राम्रो छ
नत्र हामी बाटो जाम गर्ने हो. सोमबारसम्म चाहिँ हुनु पर्यो, न मङ्गलबारदेखि बाटो बन्द हो कि होइन केटा भन्दै हो कि होइन भएन भने मङ्गलबार बुधबारदेखि बाटो जाम. अब हामी कहाँ बस्छ त्यो हामीले डिसाइड गर्छ. प्रशासनलाई यहाँ केही छैन, सुत्नु पर्यो. हामी चाहिँ घरको कुरा देखाइदियो भाइ, के हो कसो होइन. मङ्गलबारदेखि छ सोमबार मङ्गलबार चाहिँ फुल भएर फाइनल हुनु पर्यो. आउँछ कि